म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि सरिता गिरीजीले गर्नुभएको जुन क्रियाकलाप छ त्यो राष्ट्रद्रोह हो मेरो विचारमा. तर भोलि सरकारले जारी दरखास्त लिएर उहाँमाथि कारवाही गर्छ गर्दैन त्यो सरकारको कुरा हो. यसको अर्थ त के हो भने उहाँ त जासुसी गर्नुहुँदो रहेछ नि त. त आफैले प्रमाणित गर्नुभयो. प्रमाणित गर्नुभयो. किनभने जासुसी भनेको एउटा राज्यको विरुद्धमा जासुसी गर्ने भनेको त धेरै ठुलो अपराध हो. तपाईँ कसरी यो मुलुकको विरुद्धमा जासुसी गर्नु, जुन मुलुकमा तपाईँ बस्नुहुन्छ, जुन मुलुकले तपाईँलाई आइडेन्टिटी दिएको छ, जुन मुलुकको तपाईँ नागरिक हो, त्यसको विरुद्धमा कसरी जासुसी गर्न सक्नुहुन्छ? अब यसमा चाहिँ 25 वर्षसम्म सजाय हुन्छ. अब सरिता गिरीजी चाहिँ खालि संसदमा एउटा छलफलको लागि मात्रै नभएर उहाँको मान्यता चाहिँ के रहेछ भने उहाँ भारतको हितमा नेपालको संसदमा बसेर काम गर्ने प्रतिनिधि, जुन अघि हामीले जासुसीको कुरा भन्यो नि. संसद सदस्यलाई तलब भत्ता सुविधा कहाँबाट आउँछ? तपाईँ हामीले तिरेको, हामीले तिरेको ट्याक्सबाट. जसले मुलुकको विरुद्धमा काम गर्छ त्यो संसद सदस्यलाई हामीले किन भत्ता खुवाउने, किन तलब खुवाउने, किन संसद सदस्य मेरो कानुन बनाउनुहोस् तपाईँले बनाएको कानुन म मान्छु भनेर किन भन्ने? सरिता गिरीजी एउटा व्यक्ति नभएर यो प्रवृत्ति नपरोस्. एउटा व्यक्तिले धेरै ठुलो समस्या सृजना गर्दैन, उसलाई कानुनको दायरा मिलाएर कारवाही गरेपछि त्यो सिद्धिन्छ. तर प्रवृत्ति बन्यो भने चाहिँ त्यो समस्या हुन्छ. त्यसले आज हामीले रोक्नुपर्ने चाहिँ सरिता गिरी प्रवृत्ति हो. त्यसले यो चाहिँ यो प्रवृत्ति चाहिँ क्वेसनेबल प्रवृत्ति हो. त्यसले मलाई के आशा छ भने उहाँलाई उहाँको दलले पनि कारवाही गर्छ र नेपाल सरकारले पनि उहाँमाथि मुद्दा चलाउनु पर्दछ र कडाभन्दा कडा कारवाही गर्नैपर्छ. कानुनको दायरामा उहाँलाई ल्याउनु पर्छ. एउटा महत्त्वपूर्ण कुराकानीका लागि हामी रहेका छौँ र हामीसँग नेपालका लागि नेपाली अभियानका संयोजक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ. डाक्टर सुरेन्द्र, स्वागत छ. हस् धन्यवाद. केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो म हेर्दै थिएँ. हजुर. त्यहाँ हाम्रा रमेश प्रसाईजीले, मैले खालि अर्कै क्लाइमेक्समा है डाक्टर, रमेश प्रसाईजीले भनिदिनु भयो अब म सके म आफै काठमाडौँ आउनेवाला छु. त्यो चाहिँ खास गरी सरिता गिरीलाई देशद्रोहको मुद्दा हाल्नको लागि. यदि म आउन पाइनँ भने पनि सिनियर हाम्रो अधिवक्ता सुरेन्द्र भण्डारीले मेरो तर्फबाट मुद्दा दायर गर्दै हुनुहुन्छ. उहाँले ड्राफ्ट गरिरहनु भएको छ र सरिता गिरीलाई चाहिँ देशद्रोहको मुद्दा म हालिदिने नै हो र सायद मेरो आर्थिक अवस्थालाई बुझेर पनि हुनसक्छ. सुरेन्द्र भण्डारीले निशुल्क कानुनी सेवा मलाई दिँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो. त्यो कुरा के हो, कहाँ पुग्यो, के हुँदैछ, अलिकति जानकारी गराइदिनु भएको छ त्यो विषयमा? त्यो कुरा साँचो हो. रमेश प्रसाईजीले मलाई फोन गर्नुभयो र यो विषयमा म यसरी जारी दिन चाहन्छु, तपाईँ मलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्नुभयो. मैले भने तपाईँ जस्तो एउटा प्रतिष्ठित व्यक्तित्व, मुलुकले पत्याएको व्यक्ति, एउटा राष्ट्रवादी व्यक्तिलाई सहयोग गर्न पाउनु मेरो लागि ठुलो अवसर हो र म यहाँलाई सहयोग गर्छु भनेर मैले भने. अनि त्यहाँ उहाँले मलाई दोस्रो प्रश्न सोध्नुभयो, साँच्चै यो मुद्दा लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो. अनि मैले के भने अहिलेको यो मुलुकमा, मुलुक वास्तवमा रुल अफ ल अन्तर्गत कति चलेको छ कति चलेको छैन हामी सबैलाई थाहा छ. म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि सरिता गिरीजीले गर्नुभएको जुन क्रियाकलाप छ त्यो राष्ट्रद्रोह हो मेरो विचारमा. तर भोलि सरकारले जारी दरखास्त लिएर उहाँमाथि कारवाही गर्छ गर्दैन त्यो सरकारको कुरा हो. तर हामी नागरिकको हैसियतमा हामी आफूले कोसिस गर्नुपर्छ. त्यसरी तपाईँ कोसिस गर्नुहुन्छ भने मेरो पूर्ण साथ र सहयोग हुन्छ भनेर मैले भनेको हुँ. र आज 2 गते भयो. मलाई लाग्छ अब यो एकदमै एक्ज्याक्ट चाहिँ होइन, हामी 5 गते रमेशजी आउँदै हुनुहुन्छ काठमाडौँ र हामी 5 गते जारी दरखास्त लिएर जान्छौँ. सायद 5 कसैलाई 6 होला, तर हामी जाँदैछौँ. अब किन जाँदैछौँ त किन जारी दरखास्त लिएर जानु पर्यो भन्दाखेरि सरिता गिरीजीले संसदमा बोल्नुभएको विषय चाहिँ एउटा सांसद सदस्यको प्रिभिलेजभित्र पर्छ, विशेषाधिकारभित्र पर्छ. त्यहाँ बोलेको विषयलाई लिएर मुद्दा चलाउन पाइँदैन. हामीले त्यो कुरा बुझेका छौँ, जानेका छौँ. सरिता गिरीले संसदभित्र जे जस्ता अभिव्यक्तिहरू दिनुभयो त्यसमा हामीले मुद्दा चलाउन पाइँदैन? पाइँदैन. त्यो संसदको विशेष अधिकार हुन्छ, विशेष नेपालको सार्वभौमिकताका नै विरुद्ध उहाँले अभिव्यक्ति दिनुभएको छ नि त संसदभित्र रहेर, त्यसलाई पनि प्रश्न उठाउनु पाइँदैन, मुद्दा चलाउन पाइँदैन. गजब लाग्यो त. संविधानको व्यवस्था त्यो हो, किनकि संसदभित्र खुल्ला छलफल होस् भन्ने त्यसको सिद्धान्त हो होइन. तर सरिता गिरीले संसदमा मात्रै बोल्नु भयो होइन, यो कुरा सरिता गिरीले विभिन्न मिडियामा बोल्नु भएको छ, त्यसको डिफेन्ड गर्नुभएको छ, आफ्नो फेसबुक उति राख्नु भएको छ. र उहाँले 3 काम गर्नुभयो सरिता गिरीजीले. एउटा, कुनै टेलिभिजनमा गएर उहाँले लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको भन्ने प्रमाण छैन म मान्दिनँ भनेर भन्नुभयो. जबकि यो विषय
नेपाल सरकारले नक्सा जारी नगरेको अवस्था हुन्थ्यो भने एउटा छलफलको लागि हो भन्न सकिन्थ्यो होला. तर सिङ्गो मुलुक र नेपाल सरकार एउटा के निर्णयमा पुग्यो भने त्यो भूभाग नेपालको भन्ने निर्णयमा पुग्यो. र नेपाल सरकारले गरेको निर्णय चाहिँ के हो भने एउटा राष्ट्रियताको विषय हो. राष्ट्रियताको विषयमा राजनीतिक दलहरू र नागरिकहरू विभक्त हुँदैनन्. राष्ट्रियतामा दल हुँदैन. राष्ट्रियतामा कसको सरकार भन्ने हुँदैन. सबै एउटै एकै ठाउँमा आउँछन्. त्यसैले यो केपी ओली प्रधानमन्त्रीजीले संसदमा बोल्दा नि भन्नुभयो नि यो कसैलाई एउटा मेरो दललाई मात्रै या फलानालाई मात्रै क्रेडिट दिने विषय होइन, हामी सबैको साझा विषय हो भन्नुभयो. उहाँले राम्रो अभिव्यक्ति दिनुभएको थियो. हुन त उहाँका अरू अभिव्यक्तिहरू त्यति नै आलोचित पनि छन्, तर यो चाहिँ उहाँले ठिक अभिव्यक्ति दिनुभएको थियो. र सरिता गिरीजीले यो पब्लिकमा यो बोल्नु पर्थ्यो के हो भन्दाखेरि उहाँको विचार मात्रै होइन कि उहाँको आस्था हो यो. उहाँ त्यसको लागि नेपाली नागरिकहरूलाई भ्रमित पारिरहनु भएको छ. नेपालको भूभाग होइन भनेर नेपाली नागरिकहरूमा एक किसिमको घृणा आवेश उत्तेजना सिर्जना गरिरहनु भएको छ. यो हाम्रो कानुनले रोक लगाएको छ. एक दोस्रो कुरा, उहाँ सांसद हो. एउटा सांसदको सांसद हुनुको अर्थ के हो भने उहाँले यो संविधानलाई मान्नुहुन्छ. यो संविधानप्रति उहाँको आस्था छ. एउटा नागरिकको आस्था नहुन सक्छ. मलाई मेरो यो संविधानप्रति आस्था छैन भने म त्यो संशोधन गरेँ, यो संविधानलाई मैले मान्न जरुरी छ. आस्था मात्र होइन, उहाँ त कानुन बनाउने ठाउँमा हुनुहुन्छ. एक्ज्याक्टली, कानुन निर्माता हुनुहुन्छ. उहाँ त संविधान संशोधन गर्न मत दिन सक्ने व्यक्ति, संविधान संशोधनको प्रस्ताव राख्न सक्ने, उहाँको मतले नेपालको संविधान परिवर्तन हुन सक्छ, नेपालको संविधान बन्न सक्छ. हो, उहाँले मुलुकका महत्त्वपूर्ण कानुन र नीतिहरू बनाउनुहुन्छ. र उहाँले के गर्नु भने संविधानले नै नेपाली भाषालाई सरकारी कामकाजको भाषा भनेर भन्यो. संसद भनेको सरकारका तिनवटा प्रमुख अङ्गहरूमध्येको एउटा प्रमुख अङ्ग हो. यसको अर्थ के हो भने संसदमा बोलिने भाषा नेपाली भाषा हुनुपर्छ. होला, कसैले छिटपुट, कसैले हिन्दी बोल्ला, कसैले कुनै एक दुईवटा सेन्टेन्स अङ्ग्रेजीमा बोल्ला, ती सामान्य ती युज ती कुराहरू एक्सेप्टेबल हुन्छन्. तर उहाँले मिडियामा बोल्दा के भन्नुभयो भने नेपाली भाषामा बोल्ने कुरा सम्भव छैन. नो नो नो, उहाँले तिनचोटि भन्नुभयो, नो नो नो, म हिन्दीमै बोल्छु. उहाँको त यो संविधान मेरो राजनीतिक योगदान नै हिन्दीलाई स्थापित गराउनुपर्छ र यसलाई वैधता दिनुपर्छ भन्ने नै मेरो राजनीतिक जीवन व्यतीत भएको छ भन्ने शब्द पनि उहाँले बोल्नु भएको छ. त्यति मात्रै भन्नु भएन, उहाँले मधेसीहरूको जिनमा हिन्दी छ, नेपालीको जिनमा नेपाली छ, मधेस फरक हो भन्नु भन्नुभयो. उहाँले साम्प्रदायिक रूपमा भड्काउने काम गर्नु कि मधेसी नेपाली होइन, नेपाली मधेसी होइन, तपाईँ मधेसमा बस्नु तपाईँ पनि मधेसी हो, मधेसको व्यक्ति पहाडमा बस्नु ऊ पनि पहाडी हो. र त्यसै विषयमा मैले लामो श्रृङ्खला पनि चलाएँ डाक्टर साहब, जो मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, र कसैले पनि यो कुरा स्वीकार गर्नु भएन कि मधेसीहरूको जिनमा हिन्दी भाषा छ. हुनसक्छ सम्पर्क भाषाको रूपमा कसैले प्रयोग गर्लान् बोल्लान्, तर जिनमा बरु मैथिली भाषा हो, भोजपुरी भाषा हो, बरु नेपाली नै भाषा हो, हिन्दी भाषा हो भनेर मलाई लाग्छ सरिता गिरी बाहेक दोस्रो मान्छेले भनेको छैन. कति राम्रो कुरा यहाँले गरिदिनु भयो. जस्तो भने संसदमा बोल्ने क्रममा राजेन्द्र महतोजीले बोल्नुभयो, होइन, अरू नेताहरूले पनि बोले. सरिता गिरीजीको पार्टी स्वयंले के भन्यो भने स्टेटमेन्ट निकाल्दाखेरि सरिताजीको अभिव्यक्ति चाहिँ आफ्नो माइती देशको अभिव्यक्ति भयो, उहाँले नेपालको हितको अभिव्यक्ति दिनु भएन, उहाँलाई हामी कारवाही गर्छौँ भने. आज जनता समाजवादी दल र त्यसका नेताहरूले संसदमा जे कुरा बोले एउटा राष्ट्रियताले ओतप्रोत कुराहरू बोले. उहाँहरूको त्यो सुनिसकेपछि मेरो उहाँहरूप्रति धेरै ठुलो श्रद्धा र सम्मान छ. तर सरिता गिरीजी, उहाँको भूमिका त के हुनुपर्थ्यो भने नेपालको आस्था र अस्मिता बचाउनको लागि, किन उहाँले नेपालमा आएर यत्रो ठुलो अपर्च्युनिटी पाउनुभयो नि, उहाँ त भारतीय मूलको भारतमा जन्मिनु भएको नेपाली नागरिकसँग बिहे गर्नुपऱ्यो अङ्गीकृत मान्छे, उहाँ पोलिसी लेभल ठाउँमा पुग्नु भएको छ, उहाँ नेपालप्रति त धेरै रेस्पेक्टफुल हुनु पऱ्यो नि. त्यसैले संविधानले नेपाली भाषाको बारेमा जे कुरा गर्यो त्यसलाई ठ्याक्कै उल्टो उहाँले जे काम गरेर संविधानप्रति नै अनास्था सिर्जना गरेको. ठ्याक्कै डाक्टर साहब, यहाँले ड्राफ्ट गरिरहनु भएको होला मेरो विचारमा देशद्रोहको मुद्दा सरिता गिरी उप
ठ्याक्कै जस्तो त्यो मुद्दा हामीले ड्राफ्ट गर्दाखेरि पनि यो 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 कारणलाई टेकेर हामीले मुद्दा ड्राफ्ट गर्छौँ होला डाक्टर साहबले केही कुरा त भनिरहनु भएको छ ठ्याक्कै भनिदिनुहोस् न डाक्टर साहब यो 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 कुराले त्यो देशद्रोहको मुद्दा भनेको के हो के आधारमा चाहिँ हामीले देशद्रोहको मुद्दा लाग्न सक्छौँ यो लाग्दाखेरि हुने सजायहरू के छ र उसलाई चाहिँ देशद्रोहको लाउँदै गर्दा डाक्टर साहबले के कुरामा टेकेर त्यो ड्राफ्ट गरिदियो तिनवटा दफाहरू तिन चार खास गरिकन एउटा दफा 49 चार मुलुकी फौजदारी संहिता यसको दफा 49 चार यसले यसको भाग दुईमा फौजदारी कसुरहरू परिच्छेदमा राज्य विरुद्धको कसुर भनेर भनेको छ यसको दफा 49 के भन्छ भने कसैले नेपालको सार्वभौमसत्ता भौगोलिक वा प्रादेशिक अखण्डता राष्ट्रियता वा राष्ट्रिय एकता नेपालको स्वाधीनता स्वाभिमान वा सङ्घीय इकाइबिचको सुसम्बद्ध खलल पार्न सक्ने गरी वर्गीय जातीय धार्मिक क्षेत्रीय साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा देश वा अवहेलना उत्पन्न हुने कुनै काम कारवाही गर्न वा गराउन त्यस्तो गर्ने उद्योग गर्ने वा दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने षड्यन्त्र गर्न वा विभिन्न जात जाति वा सम्प्रदायबिचको सुसम्बन्ध खलल गर्नु वा गराउनु हुँदैन उहाँका अघि मैले भनेका गतिविधि जति पनि छन् यो चाहिँ यो चिज आकर्षित हुने खालका छन् छन् अब यसमा कति सजाय हुन्छ भन्दाखेरि त्यसैको 49:5 के भन्छ भने उपदफा 4 बमजिमको कसुर भए 5 कैद र 50,000 जरिवाना हुन्छ होइन एउटा हामीले यो दावी गरेका छौँ दोस्रो चाहिँ दफा 51 राष्ट्रहित प्रतिकूल काम गर्न नहुने भन्छ कसैले राष्ट्रहित प्रतिकूल हुने कुनै काम गर्नु वा गराउनु हुँदैन उपदफा 1 प्रयोजनका लागि कसैले देहाएको कुनै काम गरे वा गराएमा राष्ट्रिय हित प्रतिकूल काम गरेको मानिनेछ क नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक वा प्रादेशिक अखण्डता राष्ट्रियता स्वाधीनता स्वाभिमान वा नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने होच्याउने घृणा वा देश फैलाउने काम र अर्को उहाँले के गर्नुभयो भने जासुसी गर्न नहुने अब यो मैले किन भनिरहेको छु भने उहाँका इन्टरभ्यूमा पत्रकार महोदय मिडियाको मित्रले के सोध्नु भएको छ भने विभिन्न प्रश्न गर्ने क्रम उहाँले मलाई इन्डियाको जासुस भने पनि भनौँ मलाई राष्ट्रद्रोही भने पनि भनौँ मलाई मतलब छैन त्यही शब्द बोल्नु भएको छ उहाँले त्यो जासुस भने पनि भनौँ राष्ट्रद्रोही भने पनि भनौँ मलाई मतलब छैन त्यसमा चाहिँ मलाई बालै फरेर भने जस्तो मलाई मतलब छैन उहाँको भाषा मतलब छैन यसको अर्थ त के हो भने उहाँ त जासुसी गर्नुहुँदो रहेछ नि त त्यो आफैले प्रमाणित गर्नुभयो प्रमाणित गर्नुभयो किनभने जासुसी भनेको एउटा राज्यको विरुद्धमा जासुसी गर्ने भनेको त धेरै ठुलो अपराध हो तपाईँ कसरी यो मुलुकको विरुद्धमा जासुसी गर्नु जुन मुलुकमा तपाईँ बस्नुहुन्छ जुन मुलुकले तपाईँलाई आइडेन्टिटी दिएको छ जुन मुलुकको तपाईँ नागरिक हो त्यसको विरुद्धमा कसरी जासुसी गर्न सक्नुहुन्छ र त्यो कुरा मैले गर्दै नगरेको विषयमा मलाई जासुसी भनेर आरोप लगाएँ मलाई राष्ट्रद्रोही भनेर आरोप लगाएँ यो गलत हो भनेर भन्नु भएन उहाँले बरु जासुसी भने नि भनौँ न राष्ट्रद्रोही भने नि भनौँ न म जे गरिरहेको छु यो चाहिँ गरि नै रहन्छु भन्नुको तात्पर्य चाहिँ म चाहिँ जासुसै हो भने सरह नै मान्यता हुन्छ होइन डाक्टर एक्ज्याक्टली अब यसमा चाहिँ 25 सजाय हुन्छ यो चिज पनि हामी टेक्दैछौँ टेक्दैछौँ होइन अब सरिता गिरीजीले संसदमा त सरकारले संविधान संशोधनको जुन प्रस्ताव लग्यो संसदमा पारित पनि भयो संसदमा सरकारको विरुद्धमा अर्को प्रस्ताव लिएर जाने एज अ संसद सदस्य उहाँको अधिकार हो त्यसमा हाम्रो कुनै आपत्ति छ तर डाक्टर हजुर त्यसमा पनि जुन दलबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ संसदीय मैले त्यहीँनिर जाँदै थिएँ त्यो दलले भन्छ तपाईँले हालेको प्रस्ताव फिर्ता लिनुहोस् एउटा संसद सदस्यको विशेष अधिकार होला अब त्यसमा अब्जेक्सन लाने एउटा संशोधन हाल्ने त्यो अधिकार अन्तर्गत प्रयोग गर्नुभयो तर त्यहाँ त प्रमुख सचेतक मुख्य सचेतक हरेक जे चिज हुन्छ संसदीय दल अन्तर्गतबाट हुन्छ पार्टीका निर्देशनहरू हुन्छ त्यो पनि उहाँ प्रत्यक्ष निर्वाचित सांसद पनि होइन खसारे कुराबाट समानुपातिकबाट जानुभएको रहेछ त्यसलाई पनि उहाँले ठाडो उल्लङ्घन गर्नुभएको छ भनेपछि अब यसलाई अर्को कसरी हेर्ने डाक्टर यो विषयलाई कसरी हेर्ने भने त्यही भएर हामीले के भन्यौँ भने एकातिर त उहाँलाई राजद्रोहको मुद्दा लाग्नुपर्छ सरकारले मुद्दा चलाउनुपर्छ होइन त्यसको कानुनी प्रक्रियामा हामी जान्छौँ अर्कोतिर राजनैतिक दलसँग सम्बन्धित ऐन छ 2073 त्यसको दफा 28 के भन्छ भने कुनै पनि माननीय सदस्यले संसदमा प्रस्ताव लिएर जाँदाखेरि संसदीय दलको अनुमति लिएर जानुपर्छ संसदीय दलले अनुमति नदिकन प्रस्ताव राख्न सकिँदैन र राख्यो भने पनि त्यसलाई संसदीय दलले झिक भनेपछि झिक्नुपर्छ सरिता गिरीजीलाई झिक्नुहोस् भनेर भनिएको छ उहाँले झिक्नु भएन अब यो अवस्थामा चाहिँ सरिता गिरीजीलाई
उहाँले दल त्याग गरेको भनेर उहाँलाई सदस्यताबाट निलम्बन गर्ने कारवाही गर्नुपर्दछ उहाँको दलले त्यसैको दफा 32, 34, 35 अन्तर्गत र त्यो भइसके पछाडि उहाँलाई आफ्नो दलबाट हटाइसके पछाडि उहाँको संसद सदस्यता निलम्बित हुन्छ र त्यसको जानकारी सभामुखलाई दिनुपर्दछ र सभामुखले त्यो कुरा नोटिस निकालेपछि उहाँको संसद सदस्यता समाप्त हुन्छ र हामीले भन्यौँ अब सरिता गिरीजी चाहिँ खालि संसदमा एउटा छलफलको लागि मात्रै नभएर उहाँको मान्यता चाहिँ के रहेछ भने उहाँ भारतको हितमा नेपालको संसद बसेर काम गर्ने प्रतिनिधि जुन अघि हामीले जासुसीको कुरा भन्यो नि इन्डियन एजेन्ट भन्यौँ न जनताले बुझ्ने भाषामा नेपालको संसदभित्र मैले चाहिँ प्रयोग नगरौँ तर यसले भन्न खोजेको त त्यही हो नि लाग्छ मैले भने नि हजुर अब मैले म के भन्छु भने भारतको हितमा नेपालको हित विरुद्धमा काम गर्ने संसद सदस्य संसद सदस्यलाई तलब भत्ता सुविधा कहाँबाट आउँछ तपाईँ हामीले तिरेको हामीले तिरेको ट्याक्सबाट जसले मुलुकको विरुद्धमा काम गर्छ त्यो संसद सदस्यलाई हामीले किन भत्ता खुवाउने किन तलब खुवाउने किन संसद सदस्य मेरो कानुन बनाउनुहोस् तपाईँले बनाएको कानुन म मान्छु भनेर किन भन्ने त्यो कारणले गर्दाखेरि अब जनता समाजवादी दलले उहाँलाई पार्टीबाट हटाउनु पर्छ भन्ने हाम्रो भनायो हटाउँछौँ भनेर उहाँहरूको कुराहरू पनि आइराखेको छ त्यो कुरा आइरहेछ मैले यहीँनिर जोड्छु है डाक्टर जनता समाजवादी पार्टीले आफ्नो निर्देशन उल्लङ्घन गरेको आरोपमा या उहाँले चाहिँ त्यो विप पनि मान्नु भएन त्यस आधारमा जुन जुन राजनीतिक दल सम्बन्धी व्यवस्था छ उहाँलाई कारवाही गर्ला त्यतिमै यो विषय सकिन्छ कि अब उहाँको संसद पद जानु या पार्टीले कारवाही गर्नु मात्रै यसको समाधान हो कि त्यस उपर पनि यताबाट हाम्रो चल्ने देशद्रोहको मुद्दा चाहिँ चल्छ दुइटै उहाँमाथि दुइटै हुनुपर्छ उहाँलाई संसद सदस्यबाट हटाइनुपर्छ त्यो चाहिँ उसको पार्टीको अधिकारको विषय हो पार्टीको अधिकार त्यो गरिनै पर्दछ किन त्यो पार्टी त मुलुकको पार्टी हो नि त्यो पार्टी छुट्टै पार्टी यो मुलुकभन्दा फरक होइन नि किन हामीले हेर्नु त्यसका नेताहरूले संसद बोल्दाखेरि राष्ट्रियताको कति ठुलो कुरा चाहिँ अगाडि सारेका छन् होइन प्रतिबद्धता छ त्यसैले मलाई विश्वास के छ भने त्यो पार्टीले सरिता गिरीजीलाई कारवाही गर्छ र गर्नु पनि पर्छ हाम्रो माग पनि त्यही हो एउटा पक्ष यो भयो भने अर्को पक्ष त्यतिले मात्रै पुग्दैन उहाँमाथि राष्ट्रद्रोहको मुद्दा चलाउनै पर्छ यदि यसो नगर्ने हो भने त यो मुलुक त एउटा खेलाँची खेल जस्तो भयो जसले जे गरे पनि हुने हो तपाईँ राजनीतिक विषयमा विवाद गर्नुहोस् न तपाईँ नीतिगत विषयमा विवाद गर्नुहोस् तपाईँ सिद्धान्तको विषयमा विवाद गर्नुहोस् मुलुकका विषयमा विवाद नगर्नुहोस् मुलुक रहेन तपाईँ रहनुहुन्छ मुलुक रहेन तपाईँको राजनीति रहन्छ तपाईँ मुलुकै विषयमा विवाद गरेपछि तपाईँ कसरी यो मुलुकको नागरिक हुनुभयो हामीले भनेको कुरा यो त्यसले उहाँमाथि कानुन बमोजिम कारवाही पनि हुनु पर्यो र उहाँको संसद सदस्यता पद पनि खारेज हुनु पऱ्यो जस्तो डाक्टर साहब अस्ति संसदमा उहाँले प्रस्ताव राख्नुभयो त्यस उप सुरुमै बोल्न पनि खोज्नु भएको थियो सत्तारूढ सांसदहरूले त्यहाँनिर होला गरे सभामुखले उहाँको त्यो प्रस्ताव खारेज गरेको घोषणा पनि गर्नुभयो र उहाँ संसदबाट निक्लिएपछि एउटा अभिव्यक्ति के दिनुभएको छ भने याद रहोस् बङ्गलादेश कसरी निर्माण भएको थियो उहाँले त देश टुक्राउने अभिव्यक्ति दिनुभएको छ महिलाहरूको नेतृत्वमा भएको थियो महिलाहरूले बनाएको थियो छुट्टै देश बङ्गलादेश भन्नुभएको छ तर यस यस यो भनाइको पर जति मात्रामा बहस हुनु पर्थ्यो अलिक भइरहेको छैन कि जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेछ यहाँलाई धन्यवाद मैले त्यो त्यो सुनेकै छैन मैले त उहाँले बाहिर निस्किँदाखेरि अभिव्यक्ति सुनेको छैन बङ्गलादेश कसरी बनेको थियो याद रहोस् यही शब्द बोल्नुभएको थियो महिलाहरूले निर्माण गरेका हुन् बङ्गलादेश भनेर नेपालको संसदभित्रबाट बाहिर निक्लिने क्रममा उहाँले त्यो भोलेर निक्लिनु भएको छ भनेपछि त्यो त उहाँले देश टुक्राने कुरा गरिरहनु भएको छ यो झनै सिरियस आपत्तिजनक कुरा मैले यो सुनेको थिइनँ अनेस्टली यहाँहरूले त्यसलाई त सार्वजनिक गर्नु पऱ्यो सबैले सुन्ने गरी त्यसलाई प्रचार प्रसार गरिदिनु पऱ्यो किनकि उहाँको असली चरित्र त्यहाँबाट देखिन्छ नि नागरिकले थाहा पाउनु पऱ्यो यो झनै गम्भीर कुरा हो मलाई यो थाहा थिएन यहाँले भनिदिनु भयो म त्यसको उहाँले बोलेको यो कुरा पाऊँ त्यो पनि हाम्रो जारी दरखास्तमा हामी यो कुरा पनि उठाउँछौँ त्यो अभिव्यक्ति त एकदमै देश टुक्राउने अभिव्यक्ति नै हो नि होइन डाक्टर अनि यो त देशबाट बाहिरिँदै गर्दाखेरि उहाँले बोल्न पाउनु भएन बोल्न नपाएको झोकमा बाहिर उहाँले आएर के भने म बोल्न चाहन्थेँ मैले यो भन्न चाहन्थेँ त्यो भन्न पाइनँ याद रहोस् बङ्गलादेश कसरी निर्माण भएको थियो महिलाहरूले बनाएका थिए त्यहाँ उहाँले भन्नुभयो म सँगसँगमा दुईवटा विकल्प थियो कि त मैले आत्महत्या गर्नुपर्थ्यो यो अवस्थामा कि भने मैले फाइट गर्नुपर्छ मैले दोस्रो विकल्प रोजेको छु फाइट गर्ने र बङ्गलादेश कसरी निर्माण भएको थियो त्यो ख्याल गर्नुहोस् भनेर निक्लिनु भएको छ अन्तिम पटक उहाँको बोली यही छ त्यो ठुलो थ्रेट हो संसद सदस्यले संसदभित्र भूमिका खेल्ने हो बाहिर आएर मुलुकलाई इन्स्टिट्युसनलाई थ्रेट गर्ने होइन उहाँको त यो त ठुलो चुनौती भयो त्यसैले यस्ता कुराहरू टलरेट हुँदैनन् नेपालीहरू एकदमै संयमित छन् हामी संयमित छौँ
मुलुकप्रति सबै आस्थावान हुन्छन् तर मुलुकको विरुद्धमा गरेका यस्ता कुराहरूलाई हामी स्वीकार गर्न सक्दैनौँ त्यसैले म त के रिक्वेस्ट गर्छु भने सरिता गिरीजी एउटा व्यक्ति नभएर यो प्रवृत्ति नपरोस् एउटा व्यक्तिले धेरै ठुलो समस्या सृजना गर्दैन उसलाई कानुनको दायरा मिलाएर कारवाही गरेपछि त्यो सिद्धिन्छ तर प्रवृत्ति बन्यो भने चाहिँ त्यो समस्या हुन्छ त्यसले आज हामीले रोक्नुपर्ने चाहिँ सरिता गिरी प्रवृत्ति हो उहाँ जस्तो एउटा बौद्धिक व्यक्ति ले मुलुकको विरुद्धमा यस्तो कुरा गर्दा कति चित्त दुख्छ कति नमिठो हुन्छ उहाँले राजेन्द्र महतोले जसरी संसदमा प्रस्तुत भइदिएको भए हामी क्या वाह सरिताजी भन्थ्यौँ होला कति सुनमा सुगन्ध हुन्थ्यो त्यसैले त्यो ऊर्जा नै डाक्छ मलाई लाग्छ त्यो सरिता गिरी व्यक्तिभन्दा पनि प्रवृत्ति नै हो र सरिता गिरी प्रवृत्ति मार्फत कुन मञ्चन नेपालमा गर्न खोजिँदैछ सवाल त त्यहाँ होला नि डाक्छ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यसले भने पनि उहाँ मान्नुहुन्न सरकारले भने पनि मान्नुहुन्न नागरिक समाजले भनेको कुरा नि मान्नुहुन्न उहाँका पार्टीका भातृ सङ्गठनले भनेका कुरा नि मान्नुहुन्न कसले भनेको चाहिँ मान्नुहुन्छ सरिता गिरी नेपालको संसदभित्र बसेर भन्ने प्रश्न त आएन डाक्टर साहब अघि उहाँकै स्टेटमेन्टलाई हेरौँ न मलाई राष्ट्रद्रोही भन्ने मतलब छैन मलाई जासुस भन्ने पनि मतलब छैन भनेर उहाँले नै बोल्नु भएको छ नि त त्यसले त के देखायो भने म जासुस हुँ म राष्ट्रद्रोही हुँ भन्ने कुरा प्रमाणित गरेन र यस्तो कुरो कसैले भन्छ म जासुस हुँ भनेर कसैले भन्छ मलाई कसैले जासुस भन्यो भने भन्नुहोस् मलाई मतलब छैन भनेर कसैले भन्न सक्छ त्यस्तै एउटा त्यो कुरा त उहाँले त खण्डन पो गर्नुपर्छ त म जासुस होइन मलाई यस्तो आरोप नलगाइयोस् म राष्ट्रद्रोही होइन मलाई यस्तो आरोप नलगाइयोस् हो मेरा विचार यी हुन् मेरा मत फरक छन् त्यो भन्न पाइन्छ नि फरक मत राख्न पाइन्छ विचार फरक राख्न पाइन्छ सरकारको विरोध पनि गर्न पाइन्छ तर मुलुकको विरोध गर्न पाइँदैन विरोध सरकारको होइन मुलुकको विरोध मुलुकको अस्तित्वमा च्यालेन्ज गर्नु उहाँले म तपाईँको विरोध गर्न पाउँछु तपाईँ मेरो विरोध गर्न पाउनुहुन्छ मैले प्रधानमन्त्री खड्गे शाह ओलीको विरोध गर्न पाउँछु उहाँलाई म अस्वीकार गर्न सक्छु तर मुलुकको सवालमा खड्गे शाह ओली र म एकै ठाउँ बस्नुपर्छ मुलुकको सवालमा तपाईँ र म एकै ठाउँ बस्नुपर्छ त्यहाँ कुन राजनीति के छ कसको विचार के हो म्याटर गर्दैन तर सरिता गिरीजीले मुलुकको विषयमा अरू सबै नेपाली नागरिक राजनीतिक दल नेताहरू सब एकातिर छन् उहाँ एकातिर बस्दैनौँ हामीले कसलाई सांसद सदस्य बनाएको रहेछौँ त्यसले यो चाहिँ यो प्रवृत्ति चाहिँ क्वेसनेबल प्रवृत्ति हो त्यसले मलाई के आशा छ भने उहाँलाई उहाँको दलले पनि कारवाही गर्छ र नेपाल सरकारले पनि उहाँमाथि मुद्दा चलाउनु पर्दछ र कडाभन्दा कडा कारवाही गर्नैपर्छ कानुनको दायरामा उहाँलाई ल्याउनु पर्छ हुन्छ डाक्टर साहब एकदमै महत्त्वपूर्ण समय दिनुभयो यो समय सम्वादका लागि आभारी छौँ यसलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद